धन्यवाद। आज चाहिँ यो लोक सेवा र शिक्षक सेवाको लागि धेरै महत्त्वपूर्ण टपिक विश्वको चाहिँ भूगोलसँग सम्बन्धित प्रश्न रहेको छ। यो अक्षांश र देशान्तरको आज चाहिँ छलफल गर्नेछु। यो चाहिँ देशान्तर के हो, ल्याटिट्युड के हो, यसको बारेमा चाहिँ छलफल गर्नेछु। वास्तवमा चाहिँ भूमध्य रेखासँग समानान्तर हुने गरी पृथ्वीको उत्तर दक्षिणतर्फ घिचिएको तेर्सरा काल्पनिक रेखालाई अक्षांश भनिन्छ। कस्ता हुन्छ यो चाहिँ अक्षांशहरू, जुन रेखाहरू पूर्ण वृत्ताकार घिचिएको हुन्छ, जसले दूरी मापन गर्दछ। जस्तै कि यसमा चाहिँ जुन चाहिँ यस्तो गरेर वृत्तको चाहिँ यो यस्तो गरेर त्यसको छेउछाउमा यस्तो गोलो गरिएको छ। त्यो चाहिँ प्रत्येक 1 डिग्रीमा चाहिँ त्यसको प्रत्येक 1 डिग्रीमा चाहिँ फरक हुन्छ र 1 डिग्री अक्षांश फरक बराबर कति किलोमिटर हुन्छ भने 111 किलोमिटरको फरकमा हुन्छ। र यसमा चाहिँ कर्कट रेखा भनेको के हो, मकर रेखा भनेको के हो, कुमेरु रेखा भनेको के हो, सुमेरु रेखा भनेको के हो, त्यसको चाहिँ डेफिनिसनहरू रहेको छ। जस्तै चाहिँ कर्कट रेखा भनेको 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ। 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर रेखा भनिन्छ। 66.5 डिग्री दक्षिणी अक्षांश रेखालाई कुमेरु रेखा भनिन्छ। सुमेरु रेखा भनेको 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई चाहिँ सुमेरु रेखा भनिन्छ। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कि जुन चाहिँ यहाँनिर हाम्रो यो इक्वेटर जुन छ, यो बिचको चाहिँ इक्वेटर छ। यहाँदेखि यो चाहिँ इक्वेटर भन्दा यताको चाहिँ नर्थ पोल रहेको छ यहाँनिर। यो जुन चाहिँ छ यो प्रत्येक 1 डिग्रीमा चाहिँ यसलाई चाहिँ काटिएको छ। जम्मा चाहिँ आधीमा 180 डिग्री काटिएको छ। यहाँनिर इक्वेटरको कुरा गर्ने हो भने यहाँनिर इक्वेटरको यो लाइन जुन छ इक्वेटर रहेछ, यहाँभन्दा आधी चाहिँ 180 डिग्री र यता पनि 180 डिग्री रहेको छ। यताभन्दा तल र यताभन्दा माथि चाहिँ 90 र यहाँनिर तल टोटल गरेर 180 वटा हुन्छ। त्यस्तै चाहिँ यहाँनिर यो जुन चाहिँ बिचको जुन चाहिँ पोल हो यो चाहिँ ल्याङ्गिट्युडनलको लागि चाहिँ आधी गरेको छ यो पुरैको चाहिँ, र यो प्रत्येक 1 डिग्रीको फरकमा हुन्छ। अब त्यसपछि चाहिँ अक्षांशपछि चाहिँ देशान्तर रेखाको बारेमा चाहिँ यहाँनिर यो प्रधान मध्यम रेखाको पूर्व पश्चिम दिशातर्फ घिचिएको ठाडो यो भनेको सिधा काल्पनिक रेखालाई देशान्तर भनिन्छ। जुन चाहिँ हाम्रो यहाँनिर एकदमै सिधा चाहिँ काल्पनिक रेखा हो। यो सिधा चाहिँ काल्पनिक रेखालाई चाहिँ दिएको छ कि यो देशान्तर रेखा भनिन्छ। यो चाहिँ क्रस्टमा यदि कुरा गर्ने हो भने प्रत्येक चाहिँ यहाँबाट यस्तो गरेर चाहिँ सानो चाहिँ कुनै डिग्रीमा चाहिँ काटिएको छ। त्यो चाहिँ हाम्रो देशान्तर रेखा हो र यो देशान्तर रूपमा मापन गर्ने अर्थात् समय मापन गर्ने गरिन्छ। प्रत्येक देशान्तर काल्पनिक रेखा हो जसले चाहिँ के नाप्छ भने समय नाप्ने गरिन्छ। कस्ता देशान्तर रेखा चाहिँ कस्तो हुन्छ भने अर्धवृत्ताकार हुन्छ। यो अर्धवृत्ताकार हुन्छ तर यो लम्बाइ बराबर हुन्छ र यसको 1 डिग्री देशान्तरको फरकमा 4 मिनेट हुन्छ र देशान्तर रेखा उत्तर र दक्षिणी ध्रुवमा अन्त्य हुन्छ। यो कहाँ गएर अन्त्य हुन्छ भने 0 डिग्रीमा गएर अन्त्य हुन्छ, अर्थात् दक्षिणी र उत्तरी ध्रुवको 0 मा गएर चाहिँ यो अन्त्य हुने गर्दछ। त्यसपछि भूमध्य रेखा पृथ्वीलाई ठिक्क बीचबाट आधा हुने गरी पृथ्वीको पूर्व पश्चिम दिशातर्फ र उत्तर दक्षिणी हुने गरी घिच्ने काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। र भूमध्य रेखामा सूर्यको प्रकाश जहिले पनि के पर्छ, सिधा पर्छ र भूमध्य रेखाको उत्तरमा 90 डिग्रीसम्म 90 वटा चाहिँ भूमध्य रेखाहरू तानिएको हुन्छ र दक्षिणी ध्रुवमा चाहिँ 90 वटा चाहिँ रेखा घिचेको हुन्छ। जम्मा गरेर 360 वटा रेखा हुन्छ र भूमध्य रेखालाई पृथ्वीलाई ठिक्क दुई भागमा विभाजन गर्दछ। जस्तै यहाँनिर पृथ्वी छ भने ठिक्क यसलाई चाहिँ एउटा यो भाग र अर्को यो भाग, अथवा यस्तो छ भने एउटा यो भाग र एउटा यो भाग, दुई भागमा चाहिँ के गरेको हुन्छ, विभाजन गरिएको हुन्छ। र यो चाहिँ अक्षांश उत्तर र दक्षिणी दिशातर्फ घिचिएको 90 गरी जम्मा 180 वटा हुन्छ। जस्तै कि
यो गरेको छ। योभन्दा माथि चाहिँ 180 र योभन्दा तल चाहिँ 90, दुवै मिलाएर 180 वटा हुन्छ। अथवा चाहिँ यस्तो गर्ने हो भने यतातिरको चाहिँ 190 वटा र यता चाहिँ 90 वटा जम्मा गरेर 180 वटा हुन्छ। त्यस्तै चाहिँ ध्रुव अर्थात् पोल्भ के हो भने पृथ्वीको भूमध्य रेखाबाट 90 मा पर्ने अक्षमा रहने र जसमा पृथ्वी आफ्नो कक्षमा घुम्दा त्यसलाई ध्रुव भनिन्छ। पृथ्वीको आकारमा पृथ्वीको ध्रुवीय भाग केही थेप्चिएको छ र बीचको भाग ध्रुवीय भागमा केही तुलनात्मक रूपमा के छ भनेको फुकेको छ र पृथ्वी गोलाकार छ र तल माथि थेप्चिएको उत्तरतर्फको बिन्दुको वरिपरिको भागलाई नै उत्तरी ध्रुव भनिन्छ। उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हो भनेको रोबर्ट पेरी हो। यो चाहिँ रोबर्ट पेरीले चाहिँ उत्तरी ध्रुवको पत्ता लगाएको छ र त्यहाँ अत्याधिक के हुन्छ चिसो हुन्छ। त्यस्तै चाहिँ अब दक्षिणी ध्रुवको सबभन्दा दक्षिणी स्थान नै दक्षिणी ध्रुव हो र दक्षिणी ध्रुव चाहिँ पत्ता लगाउने व्यक्ति चाहिँ रोल्ड एडम्सन 1911 मा पत्ता लगाएको छ। यो कयौं पटक चाहिँ लोकसेवाले चाहिँ प्रश्न सोधेको हो र दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली को हो भनेको रविन्द्र बस्नेत हो। उहाँले चाहिँ पहिलोचोटि चाहिँ दक्षिणी ध्रुवमा पुगेको हो। त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा। यो अन्तर्राष्ट्रिय तिथि रेखाको बारेमा कुरा गर्ने हो भने यो अन्तर्राष्ट्रिय तिथि रेखा त्यही हाम्रो देशान्तर र अक्षांशसँग सम्बन्धित प्रश्न रहेको छ र यसबाट लोकसेवाले कयौं पटक प्रश्न सोधेको छ कि अन्तर्राष्ट्रिय तिथि रेखा विश्वको तिथि मिति छुट्याउने 180 देशान्तर रेखालाई नै अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यो अन्तर्राष्ट्रिय तिथि रेखाको बारेमा पृथ्वीको चाहिँ हरेक चाहिँ 180 देशान्तरमा 4 समय फरक हुन्छ, 4 मिनटको समय फरक हुन्छ। जहाँ ग्रीनविचदेखि सुरु हुन्छ, जीएमटी भन्छ। जीएमटी यहाँबाट के हुन्छ कि यो फरक हुन्छ। पूर्वमा 180 जसमा 12 घण्टा हुन्छ, त्यसपछि पश्चिममा पनि 180 जसमा 12 हुन्छ र पूर्वमा चाहिँ 180 सम्म 12 घण्टा हुन्छ जो अलि छिटो हुन्छ, चाँडो हुन्छ र पश्चिममा चाहिँ 180 अर्थात् 180 डिग्री 12 घण्टा जुन हुन्छ त्यो समय चाहिँ अलि के हुन्छ कि ढिलो हुन्छ। अर्थात् पूर्वमा समय अलि चाँडो हुन्छ र पश्चिममा समय अलिकति ढिलो हुन्छ। त्यस्तै चाहिँ यस रेखालाई नै आधार मानेर सन् 1884 नोभेम्बर 1 मा अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको हो। जुन चाहिँ मान्यता प्राप्त 1884 नोभेम्बर 1 मा चाहिँ अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको छ। त्यसपछि चाहिँ एउटै स्थान वा देशभित्र तिथि मिति र बारमा एकरूपता ल्याउन अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गो गरी घिचिएको छ। अब यो चाहिँ जुन देशको समय मिति तिथि बनाउनु छ त्यो देशको चाहिँ कति डिग्रीमा अवस्थित छ त्यो जीएमटी भन्दा समयको निर्धारण गरिन्छ। त्यसपछि स्थानीय समय र प्रामाणिक समय। स्थानीय समय र प्रामाणिक समय के हो? स्थानीय समय र प्रामाणिक समयको कुरा गर्ने हो भने यो चाहिँ एउटै समय अपनाइएको निश्चित क्षेत्रलाई स्थानीय समय भनिन्छ। यस्तो समय दिनको ठिक 12 बजे सूर्य ठिक्क माथि हुँदा निर्धारण गरिन्छ। प्रामाणिक समय एक देशको स्थानीय समयलाई देशभर मानिन्छ भने त्यसलाई नै प्रामाणिक समय भनिन्छ। पुरै देशले एउटै समय मान्छ त्योलाई नै प्रामाणिक समय मान्छ। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने विक्रम सम्वत 2042 साल वैशाख 1 गते गौरीशंकर हिमाललाई चाहिँ आधार मानेर चाहिँ यो निर्धारण गरिएको हो। जुन 86 डिग्री 15 मिनटको चाहिँ हाम्रो देशान्तर रहेको छ त्यसलाई आधार मानेर चाहिँ नेपालको प्रामाणिक समय निर्धारण गरिएको छ। त्यस्तै चाहिँ अब सूर्य दिक्पात के हो? दिक्पातसँग सम्बन्धित पनि लोकसेवाले कयौं पटक सोधेको हुन्छ। दिक्पात भनेको भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि सूर्यको कोणिक दूरीलाई सूर्यको दिक्पात भनिन्छ। यो कति बेला हुन्छ भनेको मार्च 21 र सेप्टेम्बर 23 तारिकमा दिन सूर्य भूमध्य रेखामाथि लम्ब रूपमा पर्ने हुनाले दिक्पातको मान 0 डिग्री हुन्छ। कुन मार्च 21 र
सेप्टेम्बर 23 मा चाहिँ तारिकको दिन सूर्य भूमध्य रेखामाथि लम्ब रूप पर्दाखेरि यो दिक्पातको मान 0 डिग्री हुन्छ र त्यस्तै चाहिँ अब 23.5 डिग्री उत्तर जुन 21 तारिकमा जुन चाहिँ 21 तारिकको दिन सूर्य कर्कट रेखामाथि सिधा पर्ने हुनाले सूर्य दिक्पात अर्थात् 23.5 डिग्री हुन्छ। यो 23.5 डिग्रीमा रहन्छ र 23.5 डिग्री दक्षिणी डिसेम्बर 22 को तारिकको दिन सूर्य मकर रेखामाथि सिधा पर्ने भएकोले सूर्यको दिक्पात 23.5 डिग्रीको हुन्छ। यसरी चाहिँ अध्ययन गर्दाखेरि लोकसेवाको लागि धेरै राम्रो हुन्छ। केही देशहरू दिएको छ जुन देशको बारेमा चाहिँ कुन देश कहाँनिर पर्दछ, जस्तै भूमध्य रेखामा पर्ने देशहरू ब्राजिल, इक्वेडर, कोलम्बिया, अटोमस एन्ड प्रिन्सिपस, ग्याबोन, केन्या, युगान्डा, गणतन्त्र काङ्गो, प्रजातान्त्रिक गणतन्त्र काङ्गो, कोलम्बिया, त्यस्तै चाहिँ अब कोलम्बिया, इन्डोनेसिया, मालदिभ्स र किरिबाटी रहेको छ। त्यस्तै चाहिँ अब यो कर्कट रेखामा पर्ने चाहिँ मेक्सिको, बहमास, साउदी अरेबिया, बङ्गलादेश, म्यानमार, भारत, चीन, पाकिस्तान, संयुक्त राज्य अरब इमिरेट, ताइवान, इजिप्ट, लिबिया, बाली, अल्जेरिया, मोरिटानिया र नाइजर रहेको छ। त्यस्तै चाहिँ अब यो मकर रेखामा पर्ने देशहरू छ अस्ट्रेलिया, दक्षिण अफ्रिका, ब्राजिल, पराग्वे, चिली, अर्जेन्टिना, मडागास्कर र मोजाम्बिक, बोत्सवाना, टोगा र फिजी रहेको छ। त्यस्तै सुमेरु वृत्तमा पर्ने देशहरू रुस, नर्वे, स्विडेन, फिनल्यान्ड, ग्रिनल्यान्ड, आइसल्यान्ड, क्यानाडा, अमेरिका र अलास्का पर्दछ भने त्यस्तै चाहिँ कुमेरु वृत्तमा पर्ने देशहरू अन्टार्कटिका महादेश रहेको छ, जुन अन्टार्कटिका महादेश सम्पूर्ण परेको छ। प्रधान म्यादानमा पर्ने देशहरू चाहिँ बेलायत, फ्रान्स, स्पेन, अल्जेरिया, माली र बुर्किना फासो घाना रहेको छ। खास गरेर चाहिँ लोकसेवाले योमा जस्तै मकर रेखामा पर्ने कतिवटा देश रहेको छ, मकर रेखामा पर्ने कतिवटा देश रहेको छ त्यो चाहिँ प्रश्न सोधिन्छ। कर्कट रेखामा कतिवटा देश रहेको छ त्यो सोधिन्छ। त्योसँग चाहिँ तपाईहरू यसमा चाहिँ कतिवटा देश रहेछ त्यो चाहिँ जोड्नु होला र त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। र यति भन्दै आजको जुन चाहिँ भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद। यदि भिडियो मन पर्यो भने आगामी दिनमा पनि लोकसेवा र शिक्षक सेवा र ब्रिज कोर्सको पनि भिडियो लिएर आउनेछु। धन्यवाद।